आदरणीय दर्शक महानुभावहरु, यहाँहरुमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसार हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार दिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छन् अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने अलिकति फरक तर महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ, त्यो हो खाद्य प्रविधि तथा गुण नियन्त्रण। यसका लागि नेपाल सरकारले खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी स्थापना गरेर यस क्षेत्रको खाद्य प्रविधिको नियन्त्रण गर्ने र उपभोक्तालाई सचेतना गराउने काम गरिरहेका छन्। यसै सम्बन्धमा म आज कुराकानी गर्न लागिरहेको छु। यस विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीका प्रमुख विक्रम लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विक्रम सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत। नमस्कार। नमस्ते, धन्यवाद छ मोहन सर, तपाईँले पनि यो बोलाइदिनु भएकोमा र आफ्नो के कुरा राख्ने एउटा वातावरण सिर्जना गरिदिनु भएकोमा कृति टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले यहाँहरूको कार्यालयबाट यो खाद्य सचेतनाका कार्यक्रमहरू गरिरहनु भएको छ, विशेष गरिकन म धरानलाई फोकस गरेर सुनसरीलाई फोकस गरेर कुराकानी गर्नु पर्दाखेरि विभिन्न ठाउँमा अनुगमन गरिरहनु भएको छ। हजुर हजुर, के के कामहरू गर्छ यो कार्यालयले, कसरी कामहरू अगाडि बढाइरहेको छ? सर्वप्रथम त म आफ्नो कार्यालयको परिचयबाट सुरुवात गर्न चाहन्छु, किनभने हाम्रो कार्यालय भनेको चाहिँ अन्य कार्यालय जस्तो अलिक परिचित कार्यालय छैन, प्राविधिक कार्यालय भएको रूपमा पनि। सर्वप्रथम त यो कार्यालय भनेको चाहिँ तपाईँ नेपाल सरकारको सङ्घीय संरचना अन्तर्गत रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी हो। यसको कार्यक्षेत्र भनेको अहिलेलाई तपाईँको सुनसरी जिल्ला रहेको छ र हाम्रो कार्यालयको मुख्य काम भनेको चाहिँ तपाईँको खाद्य गुण नियन्त्रण गर्ने। यो खाद्य गुण नियन्त्रण गर्नको लागि हामीले चाहिँ तपाईँको बजार अनुगमन गर्ने, बजार अनुगमनबाट तपाईँको चाहिँ उद्योग निरीक्षण गर्ने, होटल व्यवसायहरू जति पनि खाद्य व्यवसायहरूलाई हामी अनुगमन गर्ने र शङ्का लागेको केसमा तपाईँको त्यहाँ बजारबाट तपाईँको नमुना सङ्कलन गरेर तपाईँको प्रयोगशालामा पठाएर जाँच गराउने र प्रयोगशालाको प्रतिवेदन आइसकेपछि यदि प्रतिकूल पाइएमा आवश्यक कारवाहीका लागि हामीले त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। यो कार्यालयको मुख्य उद्देश्य उपभोक्ताहरूले उपभोग गरिरहेका विशेष गरेर खाद्य वस्तुहरू चाहिँ गुणस्तरविहीन छ कि राम्रो छ भन्ने कुराको सम्बन्धमा चाहिँ खोजी अनुसन्धानहरू गर्ने। हजुर, अब खाद्य वस्तु भनेको चाहिँ तपाईँको तपाईँको के भन्छ जनताको अथवा उपभोक्ताको स्वास्थ्यसँग सिधा सरकार राख्ने विषय भएको कारणले गर्दा चाहिँ खाद्य वस्तु चाहिँ स्वच्छ हुनुपर्छ। त्यसले तपाईँको खाइसकेपछि उपभोक्ताले सेवन गर्छ, त्यसले उपभोक्ताको स्वास्थ्यमा उपभोक्तालाई कुनै पनि किसिमको स्वास्थ्यमा असर गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ र उपभोक्ताको यो स्वच्छ खाद्य वस्तु खाने खानुपर्ने जुन अधिकारलाई सुनिश्चितता गर्नको लागि हाम्रो कार्यालयले आफ्नो के भन्छ स्रोत साधनले भ्याए अनुसार हामीले काम कारवाहीहरू अगाडि बढाइरहेका छौँ र बढाउँदै अहिले नेपाल सरकारले यो खाद्य सचेतना अभियान भनेर सुरु गरेको छ, यो कस्तो खालको अभियान हो, यो अभियान कसरी अगाडि बढिरहेको? नेपाल सरकारले अब कस्तो छ भने अब बजारमा अलिकति हामीले नेपालको बजारमा अब तपाईँको अलिकति प्राविधिक रूपमा कुरा गर्नुपर्दाखेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको 2074-75 सालको वार्षिक प्रतिवेदन अनुसार तपाईँको नेपाल जम्मी सङ्कलन गरेर प्रयोगशालामा विश्लेषण गरिएको नमुनामध्ये तपाईँको 12.58% नमुना प्रतिकूल पाइएको छ। अब तपाईँको यस समग्रमा हेर्नुपर्दाखेरि तपाईँको धेरै डढाइहाल्नुपर्ने अवस्था पनि छैन, तर धेरै अब सुनिश्चित भएर ठिक छ हाम्रो बजार सेफ छ, सुरक्षित छ भन्ने अवस्था पनि छैन। त्यसै कारणले गरेर अब बजारमा त विभिन्न खाद्य वस्तुमा समस्या छ तर डराइहाल्नुपर्ने खालको छैन। अब एकैचोटि सबै खाद्य वस्तुलाई टार्गेट गरेर गर्दाखेरि चाहिँ तपाईँको सफलता नपाइने, बरु यो आर्थिक वर्षमा चाहिँ सर्टेन सेक्टरलाई टार्गेट गरेर हामी म्याक्सिमम् मोबिलाइजेसन गर्ने अनि अर्को वर्ष चाहिँ त्यस पछाडि अन्य के भन्छ खाद्य वस्तु टार्गेट गरेर काम कारवाही अगाडि बढ्ने सोचका साथ नेपाल सरकारले चाहिँ यो आर्थिक वर्षमा चाहिँ तपाईँको चाहिँ खाद्य स्वच्छता अभियान भन्ने कार्यक्रम लन्च गर्नुभएको छ। माननीय कृषि विकास मन्त्रालय कृषि मन्त्री श्रीमान चक्रपाणी खनालज्यूले यो अभियानको सुरुवात गर्नुभएको छ र यो अभियानको मुख्य टार्गेट चाहिँ तपाईँको पिउने पानी तपाईँको अनि त्यस पछाडि पिउने पानी, तेल र दुध,
यी तीन चिजलाई चाहिँ टार्गेट गरेर कार्यक्रमहरू सञ्चालन भइरहेछ। भनेपछि यस वर्ष अथवा यो अभियानले फोकस गरेको कुरा चाहिँ पानी, हजुर, तेल र दुध। र किनभने यो चिजमा किन पनि फोकस गरिएको छ भने यी चिज भनेको चाहिँ तपाईँको उपभोक्ताले तपाईँको दैनिक रूपमा चाहिँ ज्यादा से ज्यादा सेवन गर्ने चिज र सबै प्रयोगशालामा विश्लेषण गर्दा समस्या पनि यी तीन चिजमै बढी देखिएको छ। तपाईँको जति पनि तपाईँको अब कैफियत देखिएको छ नि खाद्य पदार्थहरूमा, किनभने हामीले न बजारबाट नमुना सङ्कलन गर्दा त दुध तेल पानीको मात्रै गर्दैनौँ, अन्य खाद्य वस्तु पनि गर्छौँ, तर अन्य खाद्य वस्तुको तुलनामा तपाईँको यो तीन खाद्य पदार्थमा चाहिँ अलिक बढी समस्या देखिएको कारणले गर्दा अहिले तपाईँको नेपाल सरकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चाहिँ टार्गेट चाहिँ यो तीन खाद्य वस्तुमा रहेको छ। यो खाद्य वस्तुको व्यापार गर्ने व्यापारीहरू, उत्पादन गर्ने उद्योगहरू सुनसरी जिल्लाभित्र छन्, यसको अवस्था चाहिँ कस्तो देख्नु भएको छ? उत्पादन भएका खाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको खाद्य वस्तु अहिले आएर त्यस्तो खासै त्यस्तो भयावह अवस्था पनि छैन। अलिकति समस्या के छ भने चाहिँ हामी उपभोक्ताहरू सचेत नभइदिँदाखेरि पनि अलिकति समस्या छ। जस्तै कस्तो हुन्छ भने उपभोक्ता र व्यापारीहरू पनि अब कतिपय हाम्रो किनभने हाम्रो नेपाल अथवा नेपाल देशकै कुरा गरौँ, सुनसरी जिल्ला मात्रै होइन हामी नेपाली जनताहरू सबै शिक्षित छैनौँ हामी, अनि त्यही कारणले गर्दा बेचिराख्ने व्यापारीलाई पनि थाहा हुँदैन कि मैले एक्सपायर सामान मिति गुज्रेको सामान बेचिरहेको छु, र उपभोग गर्ने तपाईँ उपभोक्तालाई पनि त्यो सचेतना चाहिँ छैन कि मैले चाहिँ मिति गुज्रेको सामानको उपभोग गर्नु हुँदैन, मैले सामान खरिद गर्दाखेरि उपभोग्य मिति हेर्नुपर्छ। समस्या त्यस्तो गुणस्तरमा खासै समस्या देखिएको छैन अहिलेसम्म बजार अनुगमन गर्ने क्रममा। अब कतिपय व्यवसायहरू दर्ता बिना अनुज्ञापत्र नलिकिने सञ्चालन भएका छन्, उहाँहरू पनि बिस्तारै दायरामा आउँदै हुनुहुन्छ। अहिले सबैभन्दा ठुलो समस्या देखिएको चाहिँ बजारमा चाहिँ तपाईँको लेभल सम्बन्धी हो, खाद्य वस्तुको लेभल सम्बन्धी। एक त लेभल प्रायमा छैन, र भकाहरूले पनि लेभल विवरण चाहिँ तपाईँको स्पष्ट रूपमा क्लियर लेभल विवरण छैन र लेभल लगाउने प्रक्रिया पनि पुगेको छैन। एक्जाम्पल दिनु पर्दाखेरि उदाहरणको लागि तपाईँलाई म यो बजारमा पाउने फास्टफुडहरूको चिप्सहरूको उदाहरण दिन चाहन्छु। त्यो चिप्स कम्पनीहरूले अहिले चाहिँ तपाईँको जुन लेभल हुन्छ त्यो चाहिँ तपाईँको अब स्थानीय रूपमा घरेलु उद्योगहरूले चाहिँ तपाईँको चाहिँ लोकल प्रेसबाटै छपाउने गर्छन् होइन, र त्यो लोकल प्रेसबाट छपाउँदाखेरि जुन मसी प्रयोग गरेको हुन्छ त्यो अखाद्य वस्तु हो, र त्यो लेभल प्रयोग गर्दाखेरि खाद्य वस्तुसँग डाइरेक्ट टचमा आउने हुँदाखेरि कारणले गर्दा चाहिँ खाद्य वस्तुलाई त्यसले चाहिँ अलिकति दूषित बनाउने सम्भावना ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ म यही कार्यक्रमबाट, यही कृति टेलिभिजनको कार्यक्रमबाट के उद्योगी व्यवसायहरूलाई अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ लेभल चाहिँ तपाईँको मसी लेभलको मसी चाहिँ डाइरेक्ट तपाईँको प्रत्यक्ष रूपमा खानेकुरासँग टच आउने गरी लेभलिङ नगरिदिनु होला, त्यसले चाहिँ तपाईँको उपभोक्ताको स्वास्थ्यमा असर गर्ने हुन्छ होइन। यो तपाईँ हामी सबैको एउटा के भने यो हाम्रो दायित्व पनि छ, यो हाम्रो ऊ पनि हो, यो कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु। हस् राम्रो, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिराख्नु भएको छ कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार। हाम्रो सरकार कार्यक्रममा आज हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रणको सम्बन्धमा कुराकानी गरिरहेका छौँ। यस सम्बन्धमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्य सुनसरीका प्रमुख विक्रम लिम्बू। आउनुहोस्, कुराकानीलाई अगाडि बढाऊ। यो तपाईँले जुन बजार अनुगमन गरिराख्नु भएको छ बेला बेलामा, यसले चाहिँ व्यापारीहरूलाई अलिकति डर त्रास सिर्जना भइरहेको जस्तो हामीले महसुस गरिरहेको छौँ। वास्तवमा कुनै पनि ठाउँमा हामीले अनुगमन गर्ने हो भने त स्वच्छ त हामीले भेट्दैनौँ। के गरेर तपाईँले अनुगमन गरिराख्नु भएको छ? त्यस्तो सामानहरू भेटियो भने के कस्तो कारवाहीहरू अगाडि बढाइराख्नु भएको छ? होइन, कसैले पनि डराउनु पर्दैन, किनभने सबै मान्छेले सबै कुरा सिकेर जानेर आएका हुँदैनन्। हामीले पनि पहिलोचोटिमै हामीले अब तपाईँको पहिलोचोटि हामी अझ अहिलेको अवस्थामा हामी बजार अनुगमन गर्दाखेरि पहिलोचोटि हामी सचेतनामूलक तरिकाले जान्छौँ, तर बारम्बारको चेतावनी बारम्बारको निर्देशन पनि अवज्ञा पालना नगर्ने अवज्ञा गर्ने भएपछि चाहिँ हामी चाहिँ बाध्य भएर कारवाही गर्न चाहिँ हामी बाध्य हुन्छौँ र हामीले गर्नु पनि पर्छ, किनभने अब सरकारको निर्देशन नमान्ने कुरा पनि हुँदैन होइन। कानुन मान्दिन, निर्देशन मान्दिन, ऐन मान्दिन भन्न पाइँदैन। अब कस्तो छ भने पहिलोपटकलाई हामी सचेतना गर्छौँ, तपाईँको यो कमी कमजोरी भएको छ, तपाईँले यसरी सुध्रिनु भनेर हामी सचेतना गर्छौँ, तर त्यति गर्दा गर्दै पनि अब तपाईँको चाहिँ अब उहाँहरूले सचेत हुनु भएन, उहाँहरूले आफ्नो कमी कमजोरीहरू सुधार्नु भएन भने चाहिँ हामी त्यसपछि हामी बाध्य भएर हामी चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु बाध्य हुन्छौँ, र हामी कानुनी प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ तपाईँको प्रचलित खाद्य ऐन अनुसार हामी
हामी काम कारबाही अगाडि बढाउँछौँ। त्यस्ता हामीले अनुगमन गर्दाखेरि अखाद्य वस्तुहरू बिक्री वितरण भइरहेको रहेछ भने, डेट गएको अथवा ड्यामेज वस्तु बिक्री वितरण भइरहेको रहेछ भने त्यसलाई कारबाही चाहिँ के हुन्छ? तपाईँको कस्तो हुन्छ भने, तपाईँको यदि अखाद्य वस्तु तपाईँको जानी बुझी तपाईँको मिसावट गरेर त्यसले जनताको स्वास्थ्यमा, उपभोक्ता स्वास्थ्यमा तुरन्तै असर गर्नुपर्नेछ, र त्यो चाहिँ तपाईँको गल्ती चाहिँ तपाईँको जानीबुझी गरिएको हो भन्ने थाहा पाइयो भने तुरन्तै हामी कारवाही गर्छौँ, हामी सचेतन पनि गर्दैनौँ। तर अब कस्तो हुन्छ भने चाहिँ अब यो अन्जानमा भयो, किनभने परिस्थिति र के भने सिचुएसनलाई त विचार गरेर हामीले काम गर्नुपर्ने हुन्छ नि त। कतिपय मान्छेले चाहिँ अन्जानमा पनि गल्ती भएको हुनसक्छ, त्यस्तो केसमा चाहिँ सामान्य छ भने हामी चाहिँ उहाँहरूलाई एकपटकलाई सुझाव दिने गर्छौँ, र यदि त्यस्तो एक्सपायर सामान भेटिएको खण्डमा हामी उहाँहरूलाई चाहिँ पहिलोपटकलाई उहाँहरूको त्यो एक्सपायर सामान चाहिँ हामीले सिज गरेर नष्ट गरिदिने, र फेरि आगामी दिनहरूमा पनि त्यस्तो खालको हामीले कैफियत पायौँ भने हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले मुद्दा दर्ता गर्छौँ। कतिले हामीले देखाएका छौँ युट्युब च्यानलतिर, फेसबुक च्यानलतिर पनि देखाइरहेकै हुन्छ होइन, डेट सकिएको सामानहरूलाई पनि फेरि डेट टाँसेर पनि चलाइरहेको हुन्छ। हजुर, त्यस्तो यदि त्यस्तो अब म के भन्न चाहन्छु भने, यदि त्यस्तो कैफियत चाहिँ सुनसरी जिल्लाभित्र कति तपाईँहरूले पाउनुभएको छ, देख्नुभएको छ भने, तपाईँहरूले बिना झिझो होइन अप्ठ्यारो नमानिकन हाम्रो कार्यालयमा तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। मेरो व्यक्तिगत नम्बर, हाम्रो कार्यालयको फोन नम्बरमा पनि तपाईँहरूले फोन गरेर हामीलाई इन्फर्मेसन दिनु सक्नुहुन्छ। यदि त्यस्तो गल्ती भएको छ, यदि चाहिँ त्यसरी तपाईँको डेटमाथि डेट राखेर चाहिँ तपाईँको खाद्य वस्तु बिक्री वितरण गर्ने यो जघन्य अपराध हो, यस्तो खालको काम कारबाही भइरहेछ भने, हाम्रो खाद्य प्रविधि गुण नियन्त्रणले खाद्य ऐन 2023 चाहिँ आधार मानेर कडाभन्दा कडा कारवाही गर्नेछ भन्ने कुराको म सुनिश्चित गर्न चाहन्छु। कडा कारवाही भनेको चाहिँ कस्तो खालको हुन्छ भने, तपाईँको चाहिँ तपाईँको अहिले जरिवाना र तपाईँको जेल सजायको पनि प्रावधान छ। जस्तै लेबल विवरण अपूर्ण भएको छ, लेबल विवरण भने छ भने चाहिँ त्यसको चाहिँ अलिकति अर्कै प्रावधान छ, त्यसलाई चाहिँ तपाईँको जरिवाना मात्रै छ, त्यसलाई चाहिँ कैद सजाय हुँदैन। तर यदि खाद्य वस्तु न्यून गुणस्तर छ, दूषित छ भने त्यसको तपाईँलाई त्यसको प्रावधानहरू छन्। पहिलोपटकलाई यति वर्षसम्म यति तपाईँको ऊ, दोस्रो पटकलाई यति सजाय, यति चाहिँ तपाईँको जरिवाना भनेर त्यही अनुसार हुन्छ। र जस अहिले आएर अब खाद्यान्न संशोधन हुने क्रममा छ, संशोधन भइसकेपछि अझ कडा चाहिँ तपाईँको कारवाही हुने सम्भावना छ। एउटा कुरा नि, यो ठुला ठुला उद्योगहरूले उत्पादन गरेका सामानहरूमा त लेबलहरू हुन्छ, तर कुटीर उद्योगहरू हुन्छ, घरेलु उद्योगहरू हुन्छन्, साना उद्योगहरू हुन्छन्, यसले उत्पादन गरेको सामानमा लेबल लगाउन कतिको सजिलो छ अथवा होइन, के हो भनेको तपाईँको त्यो गाह्रो केही चिजै छैन। हामी प्रत्येक हामी सचेतना कार्यक्रम होइन, प्रत्येक हामी चाहिँ फोरमहरूमा चाहिँ यही कुरालाई उठाइरहेको हुन्छ कि लेबलिङ गर्नु, लेबल भनेको के हो? लेबल भनेको कुनै पनि वस्तुको परिचय हो, र लेबलको एकदमै ठुलो महत्त्व छ। लेबल भनेको चाहिँ एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण चिज हो, किनभने लेबलमा यस्ता यस्ता विवरण हुन्छ जसले तपाईँको प्रत्यक्ष रूपमा तपाईँको स्वास्थ्यसँग पनि असर गर्छ। जस्तै तपाईँ एउटा चिनी, जस्तै तपाईँ चिनी रोगको बिरामी हुनुहुन्छ अरे, र यदि तपाईँले खाने जुन अहिले चाहिँ तपाईँको अब बजारमा तपाईँको डायबिटिक पेसेन्टहरूको लागि, मधुमेहको बिरामीहरूको लागि पनि स्पेसल खानेकुराहरू पाइन्छ, त्यो कुराहरू कहाँ विवरण गरिएको हुन्छ भने त लेबलमा, र लेबलमा त्यो चिज कहिले बनिएको र कहिलेसम्म खान मिल्ने, र त्यो चिजमा के कस्ता पदार्थहरूका कम्पोनेन्टहरूको सम्मिश्रण गरिएको छ, त्यसको बारेमा पनि स्पष्ट रूपमा खुलाइएको हुन्छ। जस्तै हाम्रो समाजमा त, हिन्दू समाजमा कतिपय समाजमा लसुन प्याज नखाने, कतिपय समाजमा अनि हो त्यो कुरा, यो खानेकुरामा चाहिँ लसुन प्याज छ कि छैन भनेर आफूले कसरी थाहा पाउने, कसरी थाहा पाउने भन्दा त लेबलमा, सम्मिश्रणमा, इन्ग्रिडियन्ट्समा त इन्फर्मेसन हुन्छ नि त, गार्लिक हालिएको छ भनेर। तपाईँको अब कतिपय हाम्रो यी अब कतिपय हाम्रो जुन स्पेसिफिक धर्म लिएको साथी जसले प्याज लसुनहरू खानुहुन्न, उहाँले चाहिँ अब लेबलमा चाहिँ तपाईँको स्पष्ट रूपमा इन्फर्मेसन नभएको कारणले गर्दा खाइराख्नु भएको छ, र उहाँहरूलाई त्यो थाहा हुँदैन। जस्तै आलु चिप्स खाँदाखेरि तपाईँको गार्लिक टेस्टमा खाइरहेको हुन्छन्, गार्लिक फ्लेभरमा थाहा नै हुँदैन, तर अब त्यो त्यसमा अब खाइरहेका हुन्छन्, हो त्यस्तो समस्या छ। र लेबल एउटा जिज्ञासा राखेँ, हाम्रो वरिपरि पनि थुप्रै उद्योगहरू छन् जुन स्थानीय स्तरबाट घरेलु रूपबाट गरिरहेको छ, अब त्यसले लेबल लिनु पर्यो भने के गर्ने? होइन, लेबल गर्न आफै बनाउन सकिन्छ लेबल भनेको, र त्यो होइन, त्यो लेबल होइन, कस्तो हुन्छ भने तपाईँको अहिले चाहिँ तपाईँको स्थानीय घरेलु उद्योगहरूमा चाहिँ लेबलमा सम्पूर्ण रूपमा के विवरण राख्ने भन्ने कुरा सम्पूर्ण ज्ञान नभएको कारणले गर्दा चाहिँ हाम्रो कार्यालयहरूले चाहिँ त्यसलाई चाहिँ एकपटक रुजु गरिदिने हामीले व्यवस्था मिलाएका छौँ। किनभने तपाईँको एउटा तपाईँको सबैलाई त लेबल कसरी बनाइन्छ, लेबलमा के कुरा राख्नुपर्छ भन्ने ज्ञान हुँदैन स्थानीय घरेलु उद्योगहरूलाई। ठुल्ठुला उद्योगहरूले त प्राविधिक
आर्थिक जनशक्तिहरू राखेका हुन्छन्, पढे लेखेका मान्छे राखेका छन्, उहाँहरूले गर्नुहुन्छ। तर सानसानो उद्योगहरूको लागि चाहिँ हामीले के भनेको छौँ भने, तपाईँहरूले आफ्नो जुन लेबल चाहिँ तपाईँले धेरै मात्रामा छपाउनुभन्दा अगाडि हाम्रो कार्यालयमा एउटा फोटोकपी प्रिन्ट गरेर लिएर आउनुहोस् डिजाइन, त्यो लेभललाई हामी रुजु गरिदिन्छौँ, अनि रुजु गरिदिइसकेपछि त्यसलाई लगेर तपाईँले स्केल अप गरेर लार्ज क्वान्टिटीमा प्रिन्ट गर्नुहोला। र तपाईँले भनेअनुसार चाहिँ तपाईँको सानसानो घरेलु उद्योगहरूले लेबल लाउनु पनि कुनै ठुलो समस्या छैन। लेबल भनेको तपाईँको एकदम डिजाइनवाला, एकदम कलरफुल, एकदम हाई क्वालिटीको लेबल हुनुपर्छ भन्ने छैन। लेबल भनेको तपाईँको एउटा सादा पेपरमा हातले लेखेको भए पनि हुन्छ। तर के विवरण चाहिँ नेपाल सरकारले तोकेको छ त्यो विवरण चाहिँ हुनु पर्यो। जस्तै तपाईँले सर्वप्रथम त खाद्य वस्तुको कुरा गरौँ, खाद्य वस्तुको लेबलमा त्यो खाद्य वस्तु के हो, जस्तै त्यो अब बिस्कुट प्रडक्टको नाम चाहिँ बिस्कुट हो भने बिस्कुट भनेर लेखिदिनु पर्यो, आलु चिप्स भने आलु चिप्स भनेर। त्यस पछाडि त्यसमा अन्य भनेको उत्पादन मिति, कुन मितिमा उत्पादन भएको, त्यसको ब्याच नम्बर कति हो, अनि त्यसको तपाईँको उपभोग्य मिति कहिलेसम्म खान मिल्छ, त्यो कुरा चाहिँ टेक्निकल हो कि जस्तो लागेको छ होइन। जस्तै आलु चिप्स कतिसम्म खानुहुन्छ, आटा कतिसम्म खानुहुन्छ, मासु प्याक गरेको कतिसम्म खानु, तपाईँले जस्तै आलु चिप्सको उदाहरण दिउँ, तपाईँले आलु चिप्समा तपाईँको उपभोग्य मिति कतिसम्म राख्ने भन्ने कुरा तपाईँले प्रशोधन गर्ने विधि र तपाईँले प्रयोग गरेको प्याकेजिङ मेटेरियल र प्याकेजिङ टेक्नोलोजीले निर्धारण गर्छ। तपाईँले आलु चिप्स चाहिँ सादा प्लास्टिकमा पातलो सादा एकदम तपाईँको घाम सनलाइट सूर्यको प्रकाश चाहिँ तपाईँको छिर्ने खालको प्याकमा तपाईँले प्याकिङ गर्नुभएको छ भने त्यसको एक हप्ताभन्दा ज्यादा त्यो टिक्दैन, त्यो रेन्सिड भइहाल्छ, गनाइहाल्छ। तर तपाईँले चाहिँ मेटालिक प्याकेजिङ युज गर्नुभएको छ, तपाईँले चाहिँ जुन भित्र चाहिँ तपाईँले चाहिँ तपाईँको इनर्ट कन्डिसन नाइट्रोजन ग्यास हालेर चाहिँ नाइट्रोजन ग्यास फिलिङ गर्नुभएको छ भने त्यसको आयु चाहिँ तपाईँको 2-3 महिनासम्म पुग्न सक्छ। किनभने चाहिँ हाम्रो अब चिप्स भनेको चाहिँ तपाईँको एकदम तेलजन्य हुन्छ, यो चाहिँ कसले हेरिदिने हो तपाईँको चाहिँ, यो चाहिँ तपाईँको लेबर खाद्य वस्तुमा उपभोग्य मिति राख्ने भनेको उपभोग्य मिति राख्ने कुरा भने नितान्त तपाईँको उद्योगिक व्यवसायीको हातमा हुन्छ, उहाँहरूले राख्न पाउनुहुन्छ, उहाँहरूले 1 महिना पनि राख्न पाउनुहुन्छ, 2 महिना पनि राख्न पाउनुहुन्छ। तर हामी नियमनकारी निकायले के भन्छौँ भने, तपाईँले तोकेको मितिभित्र तपाईँको खाद्य वस्तु बिग्रिनु भएन। यदि तपाईँले चाहिँ स्टोर इन कुल एन्ड डार्क प्लेस भनेर लेख्नुभएको छ तर तपाईँको अब व्यापारीहरूले जो बाहिर राखिदियो, घाममा राखिदियो भने त्यस्तो अवस्थामा अब चाहिँ व्यापारीको पनि दोष देखिन्छ। तर तपाईँले चाहिँ मेरो खाद्य वस्तु 2 महिनासम्म बिग्रिँदैन भनेर चाहिँ तपाईँ किटान गर्नुभएको छ र 2 महिनाभित्रमा हामीले स्याम्पल उठाएर लगेर तपाईँको प्रयोगशालामा जाँच गर्दाखेरि चाहिँ न्यून गुणस्तरको अथवा न्यून गुणस्तर मापदण्ड विपरीत पाइयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ तपाईँले लिनुपर्छ भन्ने हाम्रो नियमनकारी निकायहरूको चाहिँ धारणा छ। अहिले बजारमा कस्तो कस्तो हल्ला सुनिन्छ भने तपाईँको अनुगमनमा त्यो देखिएको छ कि छैन, यहाँसम्म कि प्लास्टिकका चामलहरू पनि बनाइरहेका छन् भन्ने कुराहरू पनि आएको छ होइन, अनि महँगो सामानमा कमसल दाम पर्ने चामलहरू मिसाएर बेचिरहेछन् भन्ने कुराहरू पनि सुनिन्छ। त्यो महँगो जस्तै महँगो सामानमा तपाईँको कमसल खाद्य वस्तु भनौँ न मिसाएर त्यो कुरा चाहिँ हुनसक्छ, त्यसको लागि चाहिँ हामीले यतिकै बोल्न मिल्दैन। हामीले चाहिँ त्यो स्थलगत निरीक्षण गरेर हामीले त्यहाँबाट नमुना चाहिँ सङ्कलन गरेर प्रयोगशालामा पठाएर विश्लेषण रिपोर्ट आइसकेपछि मात्रै हामी बोल्न सक्छौँ। तर अब यो प्लास्टिकको चामल गहुँमा चाहिँ तपाईँको पिठो गहुँमा चाहिँ तपाईँको चाहिँ प्लास्टिक गहुँको पिठोमा प्लास्टिक मिसाएको भन्ने कुरा चाहिँ यी भनेको चाहिँ तपाईँको बिना आधारका यी भनेको गलत कुरा हुन्, यो भनेको चाहिँ हचुवाको भरमा चलाइएको हल्ला हो। किन भन्नुहुन्छ भने तपाईँको व्यापारीले कस्तो चाहिँ कैफियत गर्नु खोज्छ, जुन चिज जुन कस्तो खालको मिसावट गर्नु खोज्छ भने तपाईँको उपभोक्ताले थाहा नपाउने अथवा उपभोक्ताले झुकिने खालको चाहिँ उसले मिसावट गर्नुसक्छ। तर जुन चिज चाहिँ तपाईँको त्यो सम्बन्धित चिजसँग मिलै खाँदैन त्यसको किन गर्ने, जस्तै प्लास्टिकको चामलको केसमा तपाईँ प्लास्टिकको चामल चपाउन सकिन्छ, त्यो पोसिबल छ, हामी पाक्दैन पनि त्यो निल्न पनि सकिँदैन। तपाईँले प्लास्टिकको एक टुक्रो चामल चाहिँ तपाईँ मुखमा खेलाउनु भयो भने त्यो 3 दिनसम्म पनि तपाईँको त्यो निल्न पनि सकिँदैन र त्यो पच्दैन पनि। र तपाईँको यो हामीले एनालाइसिस पनि यसमा गर्दाखेरि त्यो प्लास्टिकको चामल बनाउने यदि बनाइयो भने पनि त्यसको जुन प्रक्रिया छ, जुन बनाउँदाखेरि उत्पादन चाहिँ तपाईँको कस्ट छ, त्यो चाहिँ तपाईँको नर्मल चामल भन्दा जुन हामीले खाने चामल भन्दा धेरै हाई हुन्छ र त्यो त्यसको कुनै आधार छैन। एकचोटि काठमाडौँमा त्यही हल्ला चलाएर
हामीले नमूना संकलन गरेर खाद्य प्रविधि विभागको चाहिँ मान्यता प्राप्त विश्वव्यापी रूपमा मान्यता प्राप्त प्रयोगशालामा हामीले विश्लेषण गर्दाखेरि त्यसको बिना आधार यो चेक तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई शङ्का लाग्यो अरे ल मानव शङ्का लाग्यो मान्छेको मनमा शङ्का लाग्छ तपाईँले आफ्नो चामललाई पकाउनुहोस् त्यहाँबाट जुन माड निक्लिन्छ त्यो माडलाई तपाईँ दुई थोपा तपाईँको आयोडिन सोल्युसन जुन तपाईँले तपाईँको यो मेडिकल स्टोरमा पनि पाउन सकिन्छ 2 ड्रप्स आयोडिन सोल्युसन हाल्नुहोस् यदि कलर चेन्ज भएर ब्राउनदेखि तपाईँको पर्पल कलर हुन्छ भने त्यो चाहिँ तपाईँको राम्रै चामल हो यदि कलर चेन्ज भएर कुनै पनि किसिमको कलर आएन भने चाहिँ त्यस शङ्का मान्नुपर्ने हुन्छ। तर यो केन्द्रीय प्रविधि क्याम्पसमा पनि यस्तो खालको विभिन्न यो कम्प्लेनहरू गएर यहाँ जस्तै मान्छेहरूले चाहिँ चामल बोकेर चाहिँ क्याम्पसमा गएर खाद्य प्रविधिको क्याम्पस बोकेर त्यहाँ गएर स्याम्पल लिएर चाहिँ दुःख चेक गरिदिनु पऱ्यो जाँच गरिदिनु पऱ्यो भन्ने खालको निवेदन छ जाँदा रहेछन् र त्यहाँका सरहरूले पनि त्यो एउटा नर्मल टेस्ट छ जो घरमै पनि गर्न सकिन्छ त्यो गर्दाखेरि चाहिँ त्यस्तो कुनै पनि किसिमको कैफियत पाइएको छैन र हामीले हाम्रै प्रयोगशालामा गर्दा पनि पाइएको छैन र गाउँको पिठोमा प्लास्टिक पाइयो भन्ने कुराको चाहिँ अलिकति म भन्दिनँ यो भनेको चाहिँ प्लास्टिक नभएर त्यो भनेको ग्लुटेन हो त्यो ग्लुटेन भनेको चाहिँ प्राकृतिक रूपमा गाउँमा पाइने प्रोटिन हो यदि त्यो ग्लुटेन भएन भने गाउँबाट न बिस्कुट बन्छ न तपाईँको पाउरोटी बन्छ कुनै पनि केही बन्दैन त्यो एउटा गाउँको प्रोटिन हो तपाईँले चाहिँ तपाईँले जुन नपिसेको सिङ्गै गाउँलाई पनि मुखमा राखेर केही बेर चबाउनु भयो भने 10-15 मिनटको अन्तराल पछाडि तपाईँको मुखमा एउटा तपाईँको च्युगम जस्तै एउटा खाद्य वस्तु आउँछ मुखमा रहिरहन्छ हो त्यही हो ग्लुटेन भनेको त्यो रबर होइन कुनै पनि किसिमको प्लास्टिक होइन यस्ता हल्लाहरूमा चाहिँ नलाग्नु हुन म सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ र केही त्यस्तो कम्प्लेन भेट्नुभयो यदि तपाईँलाई त्यस्तो शङ्का लाग्यो भने तपाईँहरूले चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ हाम्रो कार्यालयमा तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ हामी आएर त्यसलाई हामी अनुसन्धान गर्छौँ। यो बजारको अनुगमन गर्ने क्रममा हामी बजारमा जान्छौँ बजारको त खाद्य वस्तुको गुण नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ अनि आम उपभोक्ताले घर घरमै पनि त त्यस्ता किसिमको अखाद्य वस्तुहरू प्रयोग गरिरहेका छन् भने त्यसका लागि चाहिँ केही सचेतना कार्यक्रमहरू छ हामीले गरिरहेका छौँ जस्तै हामीलाई विभागले केही कार्यक्रमहरू दिएको छ जस्तै उपभोक्ता भेला प्रचार कार्यक्रम हुन्छ वडा स्तरीय खाद्य स्वच्छता समिति गठनहरू भन्ने हुन्छ यी कार्यक्रम हामीले अब यस्तो हुन्छ एकैचोटि सबै गाउँ सबै वडा सबै गाउँपालिका सबै क्षेत्रलाई कभर गर्न सकिँदैन तर बिस्तारै हामीले गरिरहेका छौँ जस्तै अहिले आएर हामीले इनरुवा वडा नम्बर 3 खाद्य स्वच्छता समितिको गठन गरेका छौँ त्यो कार्यक्रम अन्तर्गत हामीले 50-60 जना महिलाहरूलाई चाहिँ भेला गरेर चाहिँ खाद्य स्वच्छता भनेको के हो कसरी चाहिँ हामीले आफ्नै घरको चाहिँ तपाईँको भान्साकोठामा खाद्य स्वच्छता कायम गर्ने होइन खाद्यमा कस्ता बजारमा के कस्ता खालको मिसावट हुनसक्छन् त्यसलाई घरेलु तरिकाबाट कसरी चाहिँ हामीले थाप्न सक्ने भन्ने यी विविध शीर्षकहरूमा हामीले सचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ र समग्रमा चाहिँ हामीलाई चाहिँ अब मिडियाको पनि साथ चाहिन्छ हामीले विभिन्न तपाईँको प्रिन्ट मिडियादेखि लिएर डिजिटल मिडिया अनलाइन मिडियामा पनि हामीले सचेतनाका कार्यक्रमहरू सचेतनाको विज्ञापनहरू हामीले प्रकाशित गरिरहेका छौँ अब के भन्न चाहन्छु भने म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने सबै अब हामी सबैभन्दा ड्राइभिङ फोर्स कुनै पनि कुरालाई चेन्जेसको लागि चाहिँ बजारमा परिवर्तन ल्याउन मन लाग्छ भने ड्राइभिङ फोर्स भनेको चाहिँ तपाईँको उपभोक्ता हो उपभोक्ताले आफूलाई सचेत बनाएर आफ्नो जुन खाद्य वस्तु खाने व्यवहारमा परिवर्तन ल्याइसकेपछि तुरुन्तै बजारमा तपाईँको परिवर्तन देखिन्छ तपाईँले बिना लेभलको सामान खरिद नगरिदिनुहोस् त्यो उत्पादन गर्ने उद्योगी त बाध्य हुन्छ नि त लेभल लाउनलाई किनभने बिना लेभलको उसको सामान बिक्री भइरहेको छैन तर यहाँ त्यो छैन हामीलाई हामी न खाद्य वस्तुको लेभल हेर्छौँ न त्यसको हामी लेभल अध्ययन गर्छौँ हामीलाई सामान चाहिए भयो हो यो व्यवहार चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने तपाईँको ढिलो चाँडो चाँडै नै हाम्रो चाहिँ बजार सुध्रिन्छ र हामीले चाहिँ स्वच्छ खाद्य वस्तुको उपभोग गर्न सक्छौँ अघि यहाँले भन्नुभयो यसपटकको खाद्य स्वच्छता अभियानमा पानी दुध र तेल यो पानीको कुरा गर्दाखेरि अहिले थुप्रै मिनरल वाटरहरू बजारमा आइरहेको छ अब लेभल हुन्छ नै होला त्यहाँ जस्तो लाग्छ होइन कोही त्यही मिनरल वाटरको दाम 25 रुपियाँ पनि छ कोही 15 रुपियाँ पनि छ कोही 10 रुपियाँ पनि छ कोही 20 रुपियाँ पनि छ हामीले कसरी चिन्ने चाहिँ त्यो चाहिँ गुणस्तर सहितको हो र गुणस्तर हिँड हो भन्ने कुरा अब सर्वप्रथम त कुनै एउटा उद्योगबाट आज उत्पादन भएको चिज गुणस्तरीय हुनसक्छ फेरि त्यही उद्योगबाट भोलि उत्पादन भएको चिज न्यून गुणस्तरीय पनि हुनसक्छ
यसमा चाहिँ तपाईँको यस्तो छ, अब कसरी तपाईँले अब अलिकति सुनिश्चित चाहिँ कसरी हुने भन्दाखेरि, अब नेपाल सरकारले खाद्य वस्तु उत्पादकहरूलाई लाइसेन्स दिने प्रावधान छ, त्यसलाई चाहिँ DFTQC नम्बर भन्छ। अब हामीले लाइसेन्स दिनुभन्दा अगाडि चाहिँ उद्योगीहरूलाई चाहिँ केही उद्योगीहरूसँग हामी बसेर छलफल गरेका हुन्छौँ, उहाँहरूको चाहिँ तपाईँको त्यो उद्योग सञ्चालन गर्ने क्षमता छ छैन, हामीलाई चाहिँ खाद्य निरीक्षकहरूले उहाँहरूको स्थलगत उद्योग निरीक्षण गरेर त्यहाँ चाहिँ तपाईँको खाद्य स्वच्छताको व्यवस्था छ कि छैन, त्यहाँ उत्पादन सरसफाइको कस्तो व्यवस्था छ भन्ने खालको कुराहरू अध्ययन गरेका हुन्छन्। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ कुनै पनि खाद्य वस्तु, चाहे त्यो पानी तेल अथवा अन्य कुनै खाद्य वस्तु हो, त्यो खाद्य वस्तुको खरिद गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ खाद्य वस्तुको लेभलमा चाहिँ लाइसेन्स प्राप्त छ कि छैन, DFTQC नम्बर छ कि छैन भनेर हेरिदिनुहोस्। यदि DFTQC नम्बर पाएको छ भने केही हदसम्म चाहिँ सुनिश्चित हुने वातावरण चाहिँ छ। यो पानीको कुरा गर्दाखेरि यही 15-16 दिन अगाडि सुनसरीको धेरै पानी उद्योगहरूमा चाहिँ अनुगमन पनि भयो, पानी उद्योग चाहिँ सिल पनि गरियो, त्यो चाहिँ कारण के, किन सिल गर्नु? सबैभन्दा पहिला म अलिकति तपाईँलाई यो बारेमा, सिलको बारेमा अलिकति कुरा गर्न चाहन्छु। यो सिल गरिएको होइन, यो उत्पादन रोका गरिएको। सिल गर्नु र उत्पादन रोका गर्नुमा धेरै फरक छ। सिल भनेको चाहिँ तपाईँको न भित्र कोही जान मिल्ने, न भित्रबाट कोही बाहिर निस्किन मिल्ने गरी गरिन्छ। जस्तै उद्योगको मेन गेटमै मूल ढोकामै ताला लाउने गरिन्छ, सिल लाउने गरिन्छ। तर हामीले चाहिँ उत्पादन मात्रै रोक लगाएको हो। र यो अनुगमनको पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ जनमानसबाट होइन, जनबाट चाहिँ अब चाहिँ तपाईँको सुनसरी जिल्लामा चाहिँ पानी उद्योगहरूको अनुगमन भएन र पानी उद्योगहरूमा कैफियत छ भने गुनासो आयो। त्यो गुनासोलाई आधार मानेर हामीले संयुक्त रूपमा अनुगमन गर्ने निर्णय गर्यौँ, जसमा चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि, हाम्रो संयोजनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीको संयोजनमा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधित्व, नगरपालिकाको प्रतिनिधि, उपभोक्तावादीहरूको प्रतिनिधि सहितको संयुक्त टोलीले हामी अनुगमन गर्दाखेरि चाहिँ केही उद्योगहरूमा चाहिँ हामीले मापदण्ड चाहिँ प्रस्तुत पिउने निर्देशिका, प्रस्तुत पिउने पानी उत्पादन निर्देशिका 2074 बमोजिमको मापदण्ड हामीले पाएनौँ। र हामीले चाहिँ पटक पटक पनि पानी उद्योगहरूलाई हामीले सचेतना गराइएकै हो, किनभने यो निर्देशिका 2074 लागू भएको हो। निर्देशिका बनेको, निर्देशिका जारी भएको 6 महिनासम्म चाहिँ त्यो निर्देशिका बमोजिमको तयारी गर्ने पानी उद्योगहरूलाई हामीले म्याद दिएका हुन्छौँ। त्यो 6 महिना पछाडि तयारी अवधिमा पनि परिवर्तन नगरेर अटेर गरेको खण्डमा मात्रै हामीले काम कारवाही गर्ने हुन्छौँ। हो, यो सुनसरीको केसमा पनि त्यही भएको हो। हामीले चाहिँ 2074 लागू भएको, जारी भएको निर्देशिका 2075 के भयो तपाईँको यो माघसम्म पनि लागू भएको पाइएन। त्यही कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो तपाईँहरूले यो निर्देशिका बमोजिम आफ्नो मापदण्ड पुरा गर्नुहोस् अनि मात्रै तपाईँहरूले उत्पादन गर्नुहोस् भन्ने मनसायका साथ उहाँहरूको उत्पादन रोका गरिएको हो। र उत्पादन रोका गरिएको हामीले उहाँहरूको पानी न्यून गुणस्तर छ त पनि भनेका छैनौँ, तर पानीले चाहिँ तपाईँको सरकारको मापदण्ड उद्योगले मिट गरेन। मापदण्ड मिट गर्नु पऱ्यो, मापदण्ड मिट गरिसकेपछि मात्रै उत्पादनको कुरा आउँछ र उत्पादन भइसकेपछि मात्रै गुणस्तरको कुरा आउँछ। सुनसरीमा तपाईँको हामीले तिन पटक गऱ्यौँ। तपाईँको पहिलो हामीले इटरीमा गऱ्यौँ, इटरीको मुख्य बजार लक्षित गरेर त्यस पछाडि हामीले तररामा गऱ्यौँ र अर्को हामीले त्यसपछि झुम्का र इनरोमा गऱ्यौँ। तपाईँको समग्रमा पहिलोपटक इटरीमा गरिसकेको केही समय पछाडि हामीले गऱ्यौँ र त्यो केही समयमा चाहिँ अन्य उद्योगहरूले पनि सुधार गरेको पाइयो आफूलाई कमी कम। जस्तै अहिले प्रस्तुत पिउने पानी उत्पादन निर्देशिकाले चाहिँ के भन्छ भने तपाईँको चाहिँ यदि तपाईँले बोतलमा पानी उत्पादन गर्नु चाहनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा स्वचालित मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ। यदि स्वचालित मेसिनको प्रयोग नगरेर तपाईँले हातैले भरेर गर्न पाउनुहुन्न भनेर, र अहिलेको निरीक्षणको क्रममा स्थलगत हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कार्यालयले मात्रै गरेको होइन, यो समग्र रूपमा संयुक्त रूपमा सरकारवालाहरूको अनुगमन गर्दाखेरि चाहिँ कैफियत चाहिँ तपाईँको खासै पाइएको छैन। स्थानीय निकायको पनि थुप्रै जिम्मेवारी छ यो खाद्य प्रविधि तथा गुण नियन्त्रणमा चाहिँ कस्तो छ स्थानीय निकाय? स्थानीय अब अहिले अनुगमनको जिम्मेवारी तपाईँको स्थानीय निकायमा पनि आएको छ, तर स्थानीय निकायमा उचित स्रोत साधनको कमी छ। जस्तै खाद्यको अनुगमन गर्नुपर्दाखेरि तपाईँको खाद्य विज्ञको आवश्यकता पर्छ होइन, र तपाईँको त्यस पछाडि तपाईँको अन्य खाद्य वस्तु बाहेकका चिजहरूको अनुगमन गर्दा पनि सम्बन्धित विषयको विज्ञको आवश्यकता पर्छ। अनि स्थानीय निकायमा चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने अधिकार पनि छ र हाल आएर तपाईँको स्थानीय निकायहरूले गरि पनि रहेका छन्। र अर्को मैले एउटा चाहिँ तपाईँको अलिकति एउटा प्रसङ्ग जोड्न चाहेँ, खाद्य ऐन 2023 चाहिँ स्थानीय निकायलाई चाहिँ स्पष्ट रूपमा चाहिँ अधिकार के दिएको छ भने स्थानीय निकायलाई घुमेफिरी
भूमि फेरि बिक्री वितरण गर्ने खाद्य व्यवसायीहरूलाई चाहिँ तपाईँको अनुज्ञापत्र प्रदान गर्ने प्रावधान छ त्यसमा. स्थानीय निकायहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यही कार्यक्रम मार्फत तपाईँहरूले चाहिँ अब यो भूमि फेरि बिक्री वितरण गर्ने तपाईँको यो ठेलावालाहरू भयो होइन, सब्जीवाला हो, चटपटेवालाहरू भयो, र होटेल रेस्टुरेन्टहरूलाई पनि स्थानीय निकायले चाहिँ अनुज्ञापत्र जारी गर्न मिल्ने खालको प्रावधान छ. अब स्थानीय निकायहरूले चाहिँ यो प्रावधानलाई चाहिँ तपाईँको फलो गरिदिनु भयो भने चाहिँ हाम्रो यो अझ हामी यो खाद्य स्वच्छता कायम गर्नलाई हामी सफल हुने थियौँ भन्ने मेरो बुझाइ छ. र स्थानीय निकायका सम्पूर्ण प्रमुखज्यूहरूलाई, प्रमुख अधिकारीज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो प्रावधान चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस् होइन. यो दुध र दुध र तेलको पनि कुरा आयो होइन, यो अभियान अन्तर्गतबाट दुध त मैले देखिरहेको छु कि त अब डिडिसीले अन्य चाहिँ उद्योगहरू उत्पादन गरेको छ, त्यसमा त के कस्तो समस्या छ यहाँले भन्नु होला किन अनुगमन गर्नुभएको छ थाहा हुँदैन हामीहरूलाई. तर यो घर घरमा चाहिँ ट्याङ्करमा हालेर बेचिरहेछ त्यसलाई पक्कै पनि उसले स्पष्टै भन्छ यो 70 रुपियाँ किलो, यो 80 रुपियाँ किलो, यो 60 रुपियाँ किलो, भनेपछि त्यहाँ मिसावट छ, त्यसलाई कसरी नियन्त्रण गर्ने? अब नेपाल सरकारले तपाईँको प्रशु तपाईँको दुध तथा दुग्ध पदार्थ उत्पादन निर्देशिका 2075 जारी गरिसकेको छ. 6 महिना तपाईँको तयारी म्याद पनि सकिन आँटेको छ, चैत 5 गते सकिन्छ, त्यस लगत्तै हामीले अनुगमन गर्छौँ. र त्यो निर्देशिकाले तपाईँको तपाईँको एउटा जुन भनाइ छ नि गोठदेखि ओठसम्म त्यहाँ बिचका सम्पूर्ण सरकारवालाहरूलाई उत्पादन गर्ने, बिक्री वितरण गर्ने, तपाईँको गाई दुहुनेदेखि तपाईँको उपभोक्ताको टेबलमा पुग्ने समग्र जति पनि बिचका स्टेक होल्डरहरू छन् सबैलाई तपाईँको नियमनमा ल्याउँदैछ. त्यो निर्देशिकामा कसरी तपाईँको गाईलाई कसरी तपाईँको दुने, कसरी प्रक्रिया छ, कसरी आफूले रेकर्ड डाटा रेकर्ड गर्ने, कसरी तपाईँको चिलिङ सेन्टरले चाहिँ के टेस्टहरू गर्नुपर्छ, तपाईँको कलेक्सन सेन्टरले चाहिँ तपाईँको के टेस्टहरू गर्नुपर्छ, उद्योगले के टेस्ट गर्नुपर्छ, कसरी दुधको भण्डारण कसरी गर्नुपर्छ, कसरी प्रशोधन गर्नुपर्छ, यी सबैका बारेमा एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर सहितको निर्देशिका जारी गरेको छ. र यसमा चाहिँ तपाईँको अहिले आएर तपाईँको चाहिँ दुधको चाहिँ तपाईँको घुमी फेरि बिक्री वितरण गर्ने जुन बिक्री वितरण भइरहेछ नि दुध, त्यो सम्बन्धी पनि स्ट्यान्डर्ड छ. त्यही यहाँ चाहिँ मलाई अलिकति जिज्ञासा लागेको कि स्ट्यान्डर्ड छ र हामी अब के गर्छौँ भने ठुलो उत्पादकहरूले अथवा कम्पनीहरूले उद्योगहरूले उत्पादन गरेको ठिकै छ, तर एउटा गाई पालेको छ, दुईवटा गाई पालेको छ, त्यसले दुध उत्पादन गरेको छ, बजारमा ल्याएर बेच्नु पर्ने होइन, यस्तो छ, त्यसले प्याकेजिङ र लेबलिङको कुरा कसरी गर्ने त? तपाईँको कस्तो छ भने अब प्याकेजिङ लेबलिङ कुरा अब नगर्ने भनेर पनि हुँदैन होइन. कसैले चाहिँ तपाईँको पसल खोलेर बस्छ, डेरी पसल, अब उद्योग भनेको त ठुलो कुरो भइहाल्यो. यदि कसैले डेरी पसल खोलेर बस्छ भने उहाँले पनि सामान्य रूपमा प्याकेजिङ गर्नु पऱ्यो, ठुल्ठुलो प्याकेजिङ टेक्नोलोजी प्याकेजिङ मेसिन भन्दा पनि उहाँहरूले चाहिँ जस्तै तपाईँको उहाँहरूले जुन जे चिजमा उहाँहरूले प्याक गरेर दुध बिक्री वितरण गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको लेबलमा हुनुपर्ने विवरणहरू चाहिँ स्पष्ट रूपमा हुनु पर्यो. र त्यो खुला रूपमा तपाईँको जुन अब मोटरसाइकलमा दुध लिएर बिक्री वितरण गरिरहेको छ यो चाहिँ तपाईँको स्मल क्वान्टिटी भयो होइन. अब यसको केसमा चाहिँ तपाईँको हामीले चाहिँ स्पोर्ट हामीले चेक गर्छौँ. हामीसँग अब नेपाल हाम्रो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले मोबाइल भ्यान हामीलाई प्रदान गर्न आँटेको छ, मोबाइल प्रयोगशाला भन्छ, त्यो मोबाइल प्रयोगशाला प्रयोग गरेर हामी अन द स्पोर्ट हामी जान्छौँ, अन द स्पोर्ट हामी दुध चेक गर्छौँ र त्यो दुधमा मिसावट भएको छ, यदि पानी मिसाइएको कुरा पनि थाहा भइहाल्छ हामीलाई, र अन्ध स्पोर्ट जरिवाना गर्ने. अब हामी चैत 5 गते पछाडि हामी यो प्रक्रिया सुरु गरिहाल्छौँ. तेलको कुरा गर्दाखेरि त मलाई लाग्छ तेल हामीले नै सोच्दाखेरि पनि विभिन्न फ्लेभरको तेलहरू आइरहेछ, कोही महँगो छ, कोही सस्तो छ, त्यसलाई चाहिँ कसरी हामीले आधार मान्ने हो? तेलको अवस्था त्यस्तो डराइहाल्नु पर्ने छैन होइन. त्यस्तो अब अलिकति अब रिसेन्टली अलिकति अहिले भर्खर खाद्य प्रविधि र गुणनियन्त्रण विभागले काठमाडौँमा एउटा उद्योगमा तपाईँको सिलबन्दी गरेको छ र कानुनी प्रक्रिया पनि अगाडि बढिरहेको छ, जसले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ डुप्लिकेट तोरीको तेल बनाइयो भन्ने खालको चाहिँ अनि तपाईँको त्यो कम्प्लेन आएको थियो. पाम तेलहरू हुन्छ एउटा केमिकल हाल्ने बित्तिकै तोरीको तेल बन्छ भन्ने सुनेको हो, त्यो खालको चाहिँ तपाईँको त्यो खालको कम्प्लेन आएर गएर चेक गर्दाखेरि चाहिँ तपाईँको तर अहिलेसम्म चाहिँ काठमाडौँमा त्यो मात्रै एउटा घटना हो. त्यो बाहेक हामीले त्यसपछि लगत्तै हामीले खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालय विराटनगरको संयोजनमा हामीले सुनसरीभरिका जति पनि तेल उद्योगहरू छन् सबैमा गएर हामीले अनुगमन गर्दाखेरि काहीँ पनि त्यस्तो मिसावट हुने खालको सम्भावना पाइएनौँ हामीले होइन. र हामीले चाहिँ अब लगातार रूपमा हामीले बजारबाट स्याम्पल उठाउँदै प्रयोगशालामा पठाएर हामीले विश्लेषण गरिरहेका छौँ. अहिलेसम्म चाहिँ त्यस्तो तपाईँको कैफियत त्यस्तो डराइहाल्नु पर्ने खालको भेटिएको छैन. त्यो हिसाबले चाहिँ अहिलेसम्म त्यति आतिनु पर्दैन. यदि आदरणीय दर्शक महानुभावहरू यहाँले हेरिराख्नु भएको छ कृति टेलिभिजन, कृति टेलिभिजनबाट यो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा आज हामीले
खाद्य प्रविधि तथा गुण नियन्त्रणको बारेमा कुराकानी गरिरहेका छौँ। हामीले उपभोग गरिरहेका, बजारमा बिक्री वितरण भइरहेका र कुनै पनि उद्योगले उत्पादन गरिरहेका खाद्य वस्तुहरूको गुणस्तर कस्तो छ त, खान योग्य छ कि छैन भन्ने कुराहरूको नियन्त्रण गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय सुनसरीले विभिन्न किसिमको कार्यक्रमहरू राष्ट्रिय स्तरबाट आएका निर्देशिकामा पनि सञ्चालन गरिएको छ र आज म यही विषयमा कुराकानी गरिरहेको छु र यस विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीका प्रमुख विक्रम लिम्बू। अब हामी कहिले कहिले कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। आजको हाम्रो कार्यक्रम उपभोक्ताहरूलाई, बिक्री वितरण गर्ने व्यापारीहरूलाई र उत्पादन गर्ने उद्योग व्यापारीहरूलाई सचेतना गर्ने कार्यक्रम पनि हो र यस सम्बन्धमा हामी सबै पक्ष सचेत हुनुपर्छ भन्ने कुराहरू पनि हो। यो कुराकानीलाई म अन्त्यतिर लिएर जान चाहन्छु। विक्रमसँग हामीले कुराकानी के रमाइलो गरिरहेका छौँ, यसले धेरै सचेतना पनि दिइरहेको छ। तपाईँको अनुभवमा वास्तवमा हामीले उपभोग गरेका वस्तु चाहिँ गुणस्तर भएको हुनुपर्छ भन्ने कुरा हो, कहाँ कहाँ चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने देखिन्छ? खाद्य वस्तु चाहिँ तपाईँको अघि पनि मैले भनिसकेको छु, तपाईँको खाद्य वस्तु चाहिँ तपाईँको जनताको उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरकार राख्ने विषय भएको कारणले गर्दाखेरि सर्वप्रथम हामीले चाहिँ उपभोक्ता सचेत हुनु जरुरी छ। तपाईँ हामी उपभोक्ताले पैसा तिरेर केही कुराको उपभोग गरिरहेको छ भने त्यो चिज तपाईँको गुणस्तरीय छ कि छैन भन्ने कुरा जाँच्ने त्यो थाहा पाउने तपाईँको अधिकार हो। जस्तै म उदाहरणको लागि तपाईँहरू होटेलमा गएर खाना खानुहुन्छ, हामी तपाईँ गएर तपाईँ हामीले कहिले त्यो होटेलको भान्सा हेरेका छौँ? हामीलाई सिर्फ के छ त्यो होटेलमा कस्तो खालको एसी छ कि छैन, त्यो होटेलमा चाहिँ तपाईँको डेकोरेसन कस्तो छ, टेबल कुर्सी कस्तो छ, मिठो छ कि छैन, स्वादसँग मात्रै हामीलाई सम्बन्ध छ। तर त्यो होटेलमा गएर तपाईँले त्यो होटेलको त्यो त्यहाँको भान्सा हेर्नु भएको छ, त्यहाँ कस्तो किसिम, त्यहाँको फ्रिजको अवस्था कस्तो छ, त्यहाँको तपाईँको ड्रेनेजको अवस्था कस्तो छ, त्यहाँ चाहिँ तपाईँको कस्तो खालको कच्चा पदार्थ प्रयोग गरेको हो, यो तपाईँको अधिकारको कुरा हो। आजैबाट म उपभोक्ता साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यदि शङ्का लागेको केसमा तपाईँहरूले आफै पनि हेर्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई पनि जानकारी गराउन सक्नुहुनेछ। आजदेखि तपाईँहरूले के गर्नुहुने, आफूले खाना खाने ठाउँको पैसा तिरेर आफूले उपभोग गर्ने सेवा उपभोग गर्ने ठाउँको चाहिँ तपाईँले त्यहाँको गएर भान्साको निरीक्षण गर्न थाल्नुहोस् र कैफियत भेटियो भने तपाईँले सम्बन्धित नगरपालिका, जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा खबर गर्नुहोस् र सबैभन्दा पहिला त्यही हो, हामी उपभोक्ताले सचेत हुन जरुरी छ। एउटा कुरो नि, यसरी चाहिँ बजारमा बिक्री वितरण हुने वस्तु, उद्योगमा उत्पादन हुने वस्तु त छँदैछ, यो अलि फसलहरू छ नि, कृषि उपजहरू, यो पनि विषादीका कारणले गर्दा त्यसमा आउन खाद्य भएका छन् त्यस सम्बन्धमा चाहिँ म यसमा आउन खोजिरहेको थिएँ। मैले अहिले तपाईँको सबैभन्दा ठुलो चुनौती भनेकै यही छ, तपाईँको सबैभन्दा ठुलो चुनौती भनेकै यो तपाईँले तरकारीजन्य वस्तुहरूमा विषादीको अवशेष भन्छ होइन, फलफुल तथा तरकारीजन्यमा, स्पेसल्ली तरकारीजन्यमा छ तपाईँको। त्यस पछाडि आएर भेटेनरी ड्रग रेसिड्यू भन्छ तपाईँको चाहिँ पशु औषधिको पनि तपाईँको अवशेषहरू चाहिँ खाद्य वस्तुमा पाइने गरिएको छ। यी चिज कुराहरू चाहिँ फेरि किन पनि अलिकति हाई रिस्कमा छ भने यी चिज तपाईँको देखिँदैन। तपाईँले चामलमा तपाईँको ढुङ्गा मिसाएको अथवा अन्य वस्तु मिसाएको तपाईँले थाहा पाउन सक्नुहुन्छ आँखाले हेरेर घरेलु, तर तपाईँको विषादी छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको आँखाले हेरेर पनि थाहा हुँदैन, तपाईँले ज्ञानेन्द्रिय परीक्षण गर्न सक्नुहुन्न। अब यसको लागि म के भन्न चाहन्छु भने त्यति खालको हामी नेपाल चाहिँ तपाईँको अब म यो सम्बन्धित यो बाली संरक्षण निर्देशनालयका हाम्रा कार्यालय प्रमुख सरको चाहिँ म अन्तर्वार्ताकोलाई आभार मानेर के भन्न चाहन्छु भने नेपाल चाहिँ तपाईँको त्यस्तो धेरै विषादी प्रयोग गर्ने कन्ट्रीमा पर्दैन विषादी, तर पनि तपाईँको नेपालमा चाहिँ किन अलिकति रडाउनु पर्ने अवस्था छ भने जनचेतनाको अभावले गर्दाखेरि विषादी कसरी प्रयोग गर्ने, त्यो कुनै पनि औषधि विषादी भनेको चाहिँ तपाईँको औषधि होइन, विषादी भनेको चाहिँ विष हो भन्ने मान्यताका साथ तपाईँको कृषक साथीभाइहरू पनि लाग्नुपर्ने हुन्छ। किनभने तपाईँको अब कुनै पनि तपाईँको औषधिलाई एउटा प्रयोग गर्ने विधि हुन्छ नि, विषादीलाई पनि प्रयोग गर्ने एउटा विधि हुन्छ। जस्तै विषादी प्रयोग गरिसकेपछि तपाईँको तुरुन्तै त्यसलाई चाहिँ तपाईँको प्रयोग गर्न मिल्दैन, त्यसलाई तुरुन्त बजारमा लान मिल्दैन। विषादी प्रयोग गरिसकेपछि तपाईँको विषादीको प्रकार, तरकारी बालीको प्रकार र मौसमलाई आधार मानेर केही समयसम्म, कम्तीमा पनि एक हप्ता समयसम्म चाहिँ तपाईँको त्यो बालीलाई चाहिँ तपाईँको टिपेर बजारमा लानु हुँदैन, सेवन गर्नु मिल्दैन। अब यो कुराहरू चाहिँ तपाईँको जनचेतनाको अभावले गर्दाखेरि चाहिँ व्यवहारमा चाहिँ अलिक लागु हुन कठिनाइ भइरहेको छ। र अर्को कुरा के छ भने चाहिँ तपाईँको पशुहरूलाई चाहिँ तपाईँको औषधि खुवाइन्छ र त्यो पशुहरूलाई तपाईँको औषधि खुवाएको बेला त्यो औषधि केही समयसम्म त्यो पशुबाट उत्पादन हुने दुध
र मासुको सेवन गर्न मिल्दैन तर यसको पनि हामीमा चाहिँ तपाईँको उपभोक्तामा तपाईँको सचेतना छैन भनेपछि यो खाद्य गुण नियन्त्रण गर्न निकै जटिलता निकै यसमा कस्तो छ भने खाद्य वस्तु भनेको तपाईँको विभिन्न स्रोत छन् खाद्य वस्तुका अहिले आएर तपाईँको माइक्रोबायोलोजिकल स्रोतबाट पनि तपाईँको खाद्य वस्तुको उत्पादन हुन थालेको छ तपाईँको यो भनेको वनस्पति जन्य छ पशुजन्य एकदमै तपाईँको कम्प्लेक्स विषय यो एउटा साइन्स भएको कारणले गर्दा यसको गुण नियन्त्रण गर्न हामी चाहिँ अब एउटा सम्बन्धित खाद्यले मात्रै नभएर एउटा हामी सबै यो नियमनकारी निकायहरू भनेपछि उपभोक्तालाई जबसम्म हामी सचेत गर्न सक्दैनौँ तबसम्म कुनै एउटा निकायले गुण नियन्त्रण गर्छु भन्ने कुरा चाहिँ असम्भव नै छ अनि उपभोक्ता सचेत गराउने फेरि कर्तव्य चाहिँ हाम्रो हो नेपाल सरकारको कर्तव्य हो उपभोक्तालाई सचेत गराउने उपभोक्ताको कर्तव्य भनेको चाहिँ आफ्नो अधिकारको साथ दायित्व पनि पुरा गर्ने जस्तै आफ्नो अधिकार उपभोक्ता अधिकारको कुरा गरिन्छ हामीले होइन आफ्नो अधिकार माग गरिन्छ तर साथसाथमा अधिकारका साथमा त दायित्व पनि त छ नि ड्युटी पनि त छ नि राइटको साथमा ड्युटी हामीले गरिरहेको बजार अनुगमन छ यो सचेतनाको लागि हो कि कारबाहीको लागि तपाईँको चाहिँ कस्तो छ भने मैले अघि पनि भनिसकेँ पहिलो पटक हामी कुनै पसलमा जान्छौँ त्यो पसलमा हामीले कैफियत पाउँछौँ र सामान्य किसिमको कैफियत छ त्यसले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा तपाईँको जनताको स्वास्थ्यलाई असर गरि नहाल्ने खालको छ भने हामी एकपटकलाई उहाँलाई चाहिँ सामान्य निर्देशन दिएर सुझाव दिएर तर अर्को पटक पनि त्यही पसलमा जाँदाखेरि त्यही खाद्य व्यवसायकोमा जाँदाखेरि त्यही प्रकारको चाहिँ तपाईँको कैफियत भेटियो भने हामी अब प्रचलित अब कानुनअनुसार हामी कारवाही गर्छौँ अब त्यो पसल सम्बन्धित खाद्य व्यवसायलाई अब सिलबन्दी गर्नुपर्ने हो कि अब त्यसलाई चाहिँ तपाईँको नियमअनुसार अब मुद्दा चलाउनु पर्ने हो कि हामीले त्यो सिचुएसन हेरेर खाद्य निरीक्षकले त्यसको निर्णय लिन्छ कतिपय व्यापारीहरू सचेत पनि छन् होला कतिपय उद्योगीहरू सचेत पनि छन् होला तपाईँहरू अनुगमन गर्नु जान्छन् कसै कसैले मेरो पसल अनुगमन गरिदिनु पर्यो मेरो उद्योग अनुगमन गरेर मलाई सुझाव दिनु पर्यो होइन कसैले चाहिँ अब कस्तो हुन्छ भने यो प्राविधिक कुरा हो होइन सबै मान्छे नोबडी इज पर्फेक्ट होइन कसैले चाहिँ आफूले के काम गर्छ र मेरो कमी कमजोरीहरू के छ मलाई आएर सुझाव दिनु पऱ्यो मलाई सजेसन दिनु पऱ्यो भने हामी जान्छौँ हामी सुझाव पनि दिन्छौँ होइन त्यही अनुसार हामीले नियमनकारी निकाय मात्र नभएर हामी प्रोत्साहन पनि गर्छौँ राम्रो गर्ने उद्योगहरूलाई हाम्रो वार्षिक रूपमा हाम्रो विभागले चाहिँ तपाईँको पुरस्कृत गर्ने प्रचलन पनि रहेको छ होइन त्यो हिसाबले तपाईँको हामी दण्ड मात्र नभएर हामी प्रोत्साहन पनि गर्छौँ र कसैले चाहिँ हामीलाई प्राविधिक ज्ञान माग गरेमा हामी गएर उहाँहरूलाई त्यो प्रदान पनि गर्छौँ हवस् त यो नयाँ विषयमा धेरै रमाइलो कुराकानीहरू भयो हाम्रा दर्शकहरूले पनि उपभोक्ताहरूले पनि व्यापारीहरूले पनि उद्योगीहरूले पनि खाद्य प्रविधिको बारेमा निकै ज्ञान हासिल गर्नुभएको मैले महसुस गरेको छु विशेष गरी इनर्भाबाट धरानमा आएर हाम्रो टेलिभिजनमा बसेर जुन आफ्नो ज्ञानहरू अनुभव राखिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद धन्यवाद म मेरो व्यक्तिगत तर्फबाट कार्यालयको तर्फबाट कृति टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु किनभने तपाईँले यो प्लेटफर्म दिनुभयो आज विभिन्न कुराहरू मैले बोल्ने मौका पाएँ यो र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गराउनुहुन्छ र फेरि पनि आफ्नो मनको कुराहरू यो खाद्य स्वच्छता सम्बन्धी उपभोक्ता सचेतना यस्ता खालको कार्यक्रमहरूमा आफ्नो केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुहुन्छ भने आशाका साथ कार्यक्रम हाम्रो सरकारमा आज हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रणको बारेमा कुराकानी गर्यौँ यस सम्बन्धमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीका प्रमुख विक्रम लिम्बू आजको कुराकानी यहाँलाई कस्तो लाग्यो वास्तव आजको कुराकानीबाट हामी सचेत भएका छौँ हामीले उपभोग गरेका खाद्य वस्तुहरू कस्ता छन् बजारबाट हामी जुन किनेर ल्याउँछौँ ती खाद्य वस्तुहरू उपभोग योग्य छ कि छैन र जसले उद्योगबाट उत्पादन गर्छ तिनीहरूले पनि खाद्य वस्तु चाहिँ खाद्य अथवा ग्रहण गर्न योग्य छ कि छैन त्यो कुराहरूमा सचेत भएर अगाडि बढ्नुपर्छ यो आम उपभोक्ताको सचेतनासँग पनि सम्बन्धित छ त्यसका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय सुनसरी सधैँ तत्पर भएको जानकारी हामीलाई प्राप्त भएको छ र हामी एक आपसमा हातेमालो गर्दै हामीले ग्रहण गर्ने हामीले खाने हामीले उपभोग गर्ने खाद्य वस्तुहरूलाई एकदमै स्वच्छ बनाउँ भन्ने अभियानमा हामी पनि सहभागी हुनुपर्छ यिनै कुराका साथ म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ अनि सम्पूर्ण कृति टेलिभिजन युनिट र अनि आजका हाम्रा गेस्ट खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरीका प्रमुख विक्रम लिम्बूलाई पनि बिदा दिनुहोस् हवस् त नमस्ते।